यदि तपाईँ नेपाल प्रहरीको अन्तर्वार्तामा जाँदै हुनुहुन्छ भने तपाईँ एकदम सही भिडियोमा आउनुभएको छ आजको यो भिडियोमा मैले नेपाल प्रहरी अन्तर्गत सोधिने तपाईँको पाठ्य पुस्तकसँग सम्बन्धित रहेर सोधिने वा बाहिरी कुनै पनि प्रहरीको काम कर्तव्यसँग रहेर सोधिने वा श्रेणी तथा पदसँग सम्बन्धित रहेर सोधिने वा कुनै पनि सोधिने न्यान्डम क्वेसनहरूको बारेको पनि सम्पूर्ण जानकारी यो भिडियोमा समावेश गरेर यो भिडियोलाई लिएर आएको छु यो भिडियो तपाईँको लागि एकदम उपयोगी हुनेछ नमस्ते साथीहरू मेरो नाम हो सन्तोष ठाकु च्यानलमा स्वागत छ हजुरहरूलाई हजुरको टाइम धेरै नलियो आउनु सुरु गरौँ आजको यो भिडियो मैले अघि पनि भने हजुरलाई मैले यो भिडियोलाई चार पार्टमा समावेश गरेको छु चारवटा पार्टमा समावेश गरेको छु र त्यो चारवटै पार्ट विशेष छन् विशेष विशेष पार्टलाई मैले चार ठाउँमा डिभाइड गरेर तपाईँलाई एकदम सजिलो तपाईँको सजिलोको लागि मैले प्रस्तुत गरेको छु अब हामी लागौँ पहिलो पार्टतिर र पहिलो भागमा तपाईँको परिचय र तपाईँसँग सम्बन्धित चिजहरूलाई सोध्ने गर्दछ र पहिलो पार्टको पहिलो क्वेसन हुने गर्दछ तपाईँको परिचय पाउन तपाईँको परिचय भन्नुहोस् वा तपाईँको बारेमा बताउनुहोस् भनेर यसरी क्वेसन सोधिन्छ यसको मतलब तपाईँले आफ्नो परिचय बताउनु पर्ने हुन्छ र यो परिचय बताउँदाखेरि तपाईँले धेरै लामो यसलाई नगर्नु होला यो कोइसन किन सोधिन्छ त भन्दाखेरि तपाईँलाई कम्फर्टेबल फिल होस् तपाईँको कन्फिडेन्स नगुमोस् यदि तपाईँ इन्टरभ्यूमा जाँदाखेरि एउटा दर तनाव छ भने पनि त्यसलाई पनि कम होस् र तपाईँको आफ्नो बारेमा भन्नु पाउँदाखेरि तपाईँ एकदम कम्फर्टेबल फिल गर्नुहोस् भन्ने हेतुले यो कोइसन सोधिन्छ र यसको एन्सर दिँदाखेरि तपाईँले छोटो मिठो एकदम सरल तरिकाले दिन सक्नुहुनेछ तपाईँले यसमा आफ्नो नामलाई समावेश गर्नुहोस् आफ्नो उमेरलाई समावेश गर्नुहोस् आफ्नो पढाइलाई समावेश गर्नुहोस् र फेमिलीको त्यो छोटो डिटेल्स यसमा समावेश गरेर एन्सर दिन सक्नुहुनेछ यदि तपाईँलाई यो यसको एन्सर बेस्ट कसरी दिने भन्ने लाग्छ भने मेरो च्यानलमा यो एउटा भिडियो छ यो भिडियोलाई तपाईँले हेर्न सक्नुहुनेछ र यहाँनिरबाट तपाईँले एकदम राम्रोसँग जान्न सक्नुहुनेछ नर्मली रूपमा तपाईँलाई परिचय दिनको लागि त खासै केही गाह्रै परेन अब पहिलो पार्टमा सोधिने केही क्वेसनहरूलाई म यहाँ समावेश गर्छु र त्यसपछि हजुरलाई बताउनेछु तपाईँले किन नेपाल प्रहरीको जागिर रोज्नुभयो वा अन्य जागिर हुँदाहुँदै तपाईँले किन नेपाल प्रहरीको जागिर रोज्नु भयो वा तपाईँ किन नेपाल प्रहरीमा आउन चाहनुहुन्छ भनेर यसरी क्वेसन गरिन्छ यसमा तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ शा। मलाई अन्यायमा परेको व्यक्तिलाई सहयोग गर्न पाउँदा साह्रै खुसी लाग्छ नेपाल पुलिसको कर्तव्य पनि अन्यायमा परेको व्यक्तिलाई न्याय दिलाई समाजलाई शान्त र सुरक्षित राख्नु हो जसमा मैले आत्मसन्तुष्टि पाउँछु भने नेपाल पुलिस बन्ने मेरो सानैदेखिको रहर हो हजुर भनेर तपाईँले यो हिसाबले एन्सर दिन सक्नुहुनेछ अब हामी लाग अर्को क्वेसनतिर अर्को क्वेसन रहेको छ तपाईँले नेपाल प्रहरी सङ्गठनलाई कसरी हेर्नु भएको छ भनेर यसरी क्वेसन सोधिन्छ यसमा तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ नेपाल प्रहरी नेपाललाई शान्त र सुरक्षित राख्न सदैव तत्पर रहेको छ बिना प्रहरी शान्त नेपालको कल्पना गर्न सकिँदैन जसरी प्रहरी मेरो साथी प्रहरी हाम्रो टोलमा जस्ता अभियानहरूले गाउँ समाजलाई शान्त र सुरक्षित राख्न प्रभावकारी भूमिका खेलेको छ म प्रहरी सङ्गठनलाई सम्मानका साथ सकारात्मक रूपले हेर्छु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ पहिलो पार्टमा यसरी क्वेसनहरू सक्छ र अब हामी लागौँ दोस्रो भागतिर दोस्रो भागमा तपाईँलाई क्वेसन आउने गर्दछ तपाईँको काम कर्तव्य र तपाईँको यो सम्बन्धित संस्थासँग सम्बन्धित जानकारी तथा एन नियमहरू आदिको बारेमा क्वेसन गर्ने गरिन्छ मैले यहाँनिर लगभग उन्तिस तिसवटा इक्जाम्पलहरू राखिदिएको छु तपाईँलाई सजिलोको लागि यहाँभित्र रहेर सोधिने सम्पूर्ण कुराहरूलाई चाहिँ मैले यहाँ समावेश गर्ने कोसिस गरेको छु र म तपाईँलाई अर्को एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यो एन नियम तथा यो संस्थासँग सम्बन्धित जानकारी र तपाईँले गर्नुपर्ने काम कर्तव्यको बारेमा तपाईँसँग अलरेडी बुक होला तपाईँले यसको बारेमा पढ्नु भएको होला त्यसलाई चाहिँ एकचोटि सरसर्ती राम्रोसँग रिभिजन गरेर जानु होला जसले गर्दा तपाईँलाई एन्सर दिनलाई एकदम सजिलो हुने गर्दछ र मोस्ट रूपमा सोधिने क्वेसनहरूलाई त मैले यहाँनिर सवेश गरिदिएको छु जुन उन्तिस तिसवटा छ त्यो त्यो भनेको इनफ नै हुने गर्दछ तपाईँको लागि ती क्वेसनहरूलाई चाहिँ मैले यहाँ क्वेसन तथा एन्सर नै समावेश गरिदिएको छु यसबाट तपाईँले सजिलोसँग दिन सक्नुहुनेछ भने तपाईँले प्रहरी संस्थासँग सम्बन्धित एन र नियम त्योसँग सम्बन्धित जानकारी र तपाईँले यहाँ प्रहरीमा प्रवेश गरिसक्नु भएपछि तपाईँले के के कामहरू गर्नुपर्ने हुन्छ ती कुराहरूलाई चाहिँ एकचोटि सरस्वती होला मैले यहाँनिर मोस्ट कमनली रूपमा सोधिने लगभग उन्तिस तिसवटा चाहिँ क्वेसन र एन्सरलाई यहाँनिर समावेश गरिदिएको छु अब हामी लागौँ त्यो कोइसन तथा एन्सरतिर दोस्रो भागको पहिलो प्रश्न प्रहरीका काम र कर्तव्यहरू के के हुन् भनेर सोधिन सक्छ वा नेपाल प्रहरीको प्रमुख कर्तव्य के हो भनेर पनि सोधिन सक्छ यसको तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ समाजमा अत्याचार हुन नदिने नागरिकलाई सहयोग र सुरक्षा प्रदान गर्ने आन्तरिक द्वन्द्व र हिंसाको सम्भावनालाई कम गरेर समाजलाई शान्त र सुरक्षित राख्नु नै ने नेपाल प्रहरीको कर्तव्य हो हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ अर्को क्वेसन रहेको छ तपाईँ नेपाल प्रहरीमा भए के गर्नुहुन्छ भनेर कोइसन सोधिन सक्छ यस्तो अवस्थामा तपाईँले आफ्नो हिसाबले पनि एन्सर दिन सक्नुहुनेछ वा तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ समाजमा अत्याचार हुन नदिने नागरिकलाई सहयोग र सुरक्षा प्रदान गर्ने आन्तरिक द्वन्द्व र हिंसाको सम्भावनालाई कम गरेर समाजलाई शान्ति र सुरक्षा राख्ने म हरदम हर तपाईँहरूले म कोसिस गर्नेछु हजुर भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ अर्को क्वेसन सक्छ नेपाल प्रहरीको आदर्श वाक्य कुन हो भनेर सक्छ यसमा तपाईँले भन्न सक्नुहुनेछ सत्य सेवा सुरक्षणम भनेर एन्सर दिन सक्नुहुनेछ तपाईँलाई अर्को क्वेसन सक्छ नेपालमा हाल कति प्रकारका प्रहरीहरू छन् भनेर सक्छ यसमा तपाईँले यसरी एन्सर दिन सक्नुहुन्छ पाँच प्रकारका छन् अनि त्यस पश्चात क्रस क्वेसन नै आउन सक्छ कुन कुन हुन् भनेर यदि कुन कुन हुन् भनेर आयो भने आइहाले आएन भने भन्नु भन्नुपर्ने जरुरत छैन यदि आयो भने जनपथ प्रहरी सशस्त्र प्रहरी पहरा ट्राफिक र महानगरीय प्रहरी गरेर पाँच प्रकारका प्रहरीहरू छन् अब हामीलाई अर्को क्वेसनतिर अर्को क्वेसन यसरी सक्छ हाल नेपाल प्रहरीको महानिरीक्षक यानि कि आइजिपी को हुनुहुन्छ भनेर सक्छ तपाईँलाई हाल नेपाल प्रहरीका आइजिपी को हुनुहुन्छ भनेर नि सोध्न सक्छ वा हाल नेपाल प्रहरीका महानिरीक्षक को हुनुहुन्छ भनेर नि सोध्न सक्छ यसको एन्सर हो हालको नेपाल प्रहरीका महानिरीक्षक हुनुहुन्छ शैलेश थापा छेत्री अर्को यस्तो कोइसन आउनसक्छ वर्तमान गृहमन्त्री को हुनुहुन्छ गृहमन्त्री को हुनुहुन्छ भनेर नि तपाईँलाई क्वेसन सक्छ है साथीहरू विचार गर्नुहोस् यसको सही उत्तर हो बालकृष्ण खाँड अहिलेको लागि बालकृष्ण खाँड हुनुहुन्छ तपाईँ यदि इन्टरभ्यूमा जाने बेलासम्म यो चेन्ज भइसकेको छ भने एकचोटि अपडेट भएर जानु होला र तपाईँलाई अर्को यसरीको क्वेसन सक्छ वर्तमान नेपालको प्रधानमन्त्री को हुनुहुन्छ भनेर नि सोधिनु सक्छ अहिले हालको लागि शेरबहादुर देवजी हुनुहुन्छ र तपाईँ अन्तर्वार्ता जाने बेलासम्म को हुनुहुन्छ अपडेट भएर जानुहोला अब यहाँ आउन सक्ने सम्भावित क्वेसन तथा यसका एन्सरहरूलाई म सरासर दिन जाँदैछु नेपालका प्रथम सेनापति को हुन् भनेर सोध्न सक्छ यसको सही उत्तर हो विराज थापा नेपालका पहिला आइजिपी को हुन् भनेर सोधिन सक्छ यसको सही उत्तर हो तोरण शमशेर जङ्गबहादुर राणा यस पश्चात नेपालको पहिलो प्रहरी एन कुन हो भनेर सोधिन सक्छ त्यो हो प्रहरी एन दुई हजार बाह्र त्यस पश्चात राणाकालमा अमिन पुलिस भन्नाले केलाई बुझाइन्थ्यो भनेर सोधिन सक्छ यसको उत्तर हो तराईतर्फ कार्यरत प्रहरी त्यस पश्चात महिला प्रहरी व्यवस्था कहिलेबाट लागू भएको हो भनेर यसरी क्वेसन सोधिन सक्छ यसको सही उत्तर था हो विक्रमसम्म दुई हजार आठ यस पश्चात प्रहरी आकाशवाणीको स्थापना कहिले भएको हो भनेर सोधिन सक्छ यसको सही उत्तर हो दुई हजार अठार त्यस पश्चात नेपाल प्रहरी इन्टरपोलमा सदस्य कहिले भएको हो यसको सही उत्तर हो विक्रमसम्मत उन्नाइस सय सडसठी अर्को क्वेसन नेपाल विशेष प्रहरी विभागको स्थापना कहिले भएको थियो सही उत्तर विक्रमसम्म दुई हजार दस अर्को क्वेसन नेपाल प्रहरी दिवस कहिलेदेखि मनाउन थालियो वा नेपाल प्रहरी दिवस कहिले मनाइन्छ यसको सही उत्तर हो विक्रमसम्म दुई हजार बाहुन्न असोज मसान्त र नेपाल प्रहरी दिवस कहिले मनाइन्छ भन्दाखेरि असोज मसान्तमा मनाइन्छ भनेर तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ र अर्को क्वेसन नेपाल प्रहरीको टोपी ब्याज र दर्जानी चिन्हको डिजाइनकार को हुन् यसको सही उत्तर हो भूपू प्रहरी निरीक्षक फत्त बहादुर नेपाल र अर्को क्वेसन सीमा प्रहरी चौकीको स्थापना कहिले भयो यसको सही उत्तर हो विक्रमसम्म दुई साल भदौ चार र अर्को क्वेसन नेपालमा शान्ति सुरक्षाको कार्यमा प्रहरीलाई व्यवस्थित रूपमा परिचालन गर्ने कार्य कहिलेदेखि प्रारम्भ भयो यसको सही उत्तर हो विक्रमसं उन्नाइस सय एकहत्तर र अर्को क्वेसन प्रहरी नियमावली कहिले प्रकाशित भएको थियो यसको सही उत्तर हो विक्रमसं दुई हजार उन्चास पुस छ गते र अर्को क्वेसन नेपालमा नगर प्रहरी कार्यालयको स्थापना कहिले भएको हो यसको संयुत रह विक्रमसम्म दुई हजार बाइस अर्को क्वेसन नेपालमा प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ यसको सही उत्तर हो गृह मन्त्रालय अन्तर्गत र अर्को क्वेसन प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो यसको संयुक्त रोप विक्रमसम्म दुई हजार बहत्तर साल र अर्को क्वेसन प्रहरी हाम्रो टोलमा अभियानको सुरुवात कहिलेदेखि भयो यसको संयुक्त रोप विक्रमसम्म दुई हजार चौहत्तर असो सात गते अर्को क्वेसन सर्वप्रथम ट्राफिक प्रहरीको स्थापना कति सालमा भएको थियो यसको संयुक्त रोप विक्रमसम्म दुई हजार नौ सालमा र अर्को क्वेसन नेपाल प्रहरी अस्पतालको सञ्चालन कहिलेदेखि भएको हो यसको संयुक्त रोप विक्रमसम्म दुई हजार पचास फागुन बाह्र गते र अर्को क्वेसन नेपाल प्रहरीमा पहिलो महिला प्रहरी जवान को थिइन् यसको सयुत्तर हो सरस्वती उपाध्याय यो थियो दोस्रो भाग तपाईँले गर्नुपर्ने काम कर्तव्य तथा संस्थासँग सम्बन्धित जानकारी र एन नियमहरू अब हामी हामीलाई तेस्रो भागतिर तेस्रो भागमा क्वेसन आउने गर्दछ प्रहरी सेवामा हुने पद तथा श्रेणीसँग सम्बन्धित प्रश्नहरू तपाईँलाई आउने गर्दछ र यसको एन्सर तपाईँले दिनुपर्ने हुन्छ जसमा चाहिँ तपाईँलाई यसरी आउन सक्छ प्रहरी सेवाको सबैभन्दा तल्लो तहको पददेखिबाट सबैभन्दा माथिल्लो तहको पदसम्मलाई क्रमशः बताउनुहोस् वा सबैभन्दा माथिल्लो पददेखिबाट सबैभन्दा तल्लो पदसम्म क्रमशः बताउनुहोस् प्रहरी को वा प्रहरीको माथिल्लो श्रेणीदेखिबाट तल्लो श्रेणी वा प्रहरीको तल्लो श्रेणीदेखिबाट माथिल्लो श्रेणीसम्म क्रमशः श्रेणी बताउनुहोस् भनेर यसरी क्वेसन पनि सोधिन सक्छ तपाईँलाई डिआइजीको फर्म बताउनुहोस् भनेर सोधिन सक्छ वा एसएसपीको फर्म बताउनुहोस् भनेर तपाईँलाई कोइसन सोधिन सक्छ वा नेपाल प्रहरीको चाहिँ सबैभन्दा माथिल्लो श्रेणीको पदलाई के भनिन्छ वा सबैभन्दा माथिल्लो पद चाहिँ कुन हो भनेर सोधिन सक्छ वा नेपाल प्रहरीको सबैभन्दा तल्लो पद चाहिँ कुन हो भनेर सोधिन सक्छ वा नेपाल प्रहरीमा यो दर्जानी चिन्ह कसको हो वा नेपाल प्रहरीमा दुईवटा स्टार कसको दर्जानी चिन्ह हो त खुकुरी तथा डन्डा कसको दर्जनी चिन्ह हो आदि जस्ता कोइसनहरू आउन सक्छन् यी सबैको एन्सर मैले तपाईँलाई एक एक गरेर भन्दा पनि सबै एन्सरलाई चाहिँ म एकै ठाउँमा राखिदिन्छु मैले यहाँनिर साइडमा तलदेखि माथिसम्म पदलाई श्रेणीबद्ध रूपमा राखिदिएको छु त्यसलाई तपाईँले माथि तलबाट माथिसम्म हेर्नुहोस् माथिबाट तल पनि हेर्नुहोस् तपाईँलाई जसरी कोइसन सोद्धाखेरि पनि तपाईँले सजिलैसँग सक्नुहुन्छ र मैले श्रेणीलाई पनि त्यही अनुसारले क्रमबद्ध रूपमा श्रेणीलाई राखिदिएको छु र यहाँभित्रबाट अहिले मैले जुन जुन सोधेँ कोइसन त्यो कोइसन आउँदाखेरि तपाईँले त्यहाँनिर हेरेर सजिलैसँग एन्सर दिन सक्नुहुन्छ पहिलो रहेको छ सबैभन्दा तल्लो प्रहरी कार्यालय सहायक यानि कि पुलिस अफिस असिस्टेन्ट भनिन्छ यसलाई दोस्रो रहेको छ प्रहरी जवान पुलिस कन्स्टेबल भनिन्छ तेस्रो रहेको छ प्रहरी हवलदार यानि कि पुलिस हेड कन्स्टेबल भनिन्छ चौथो रहेको छ प्रहरी सहायक निरीक्षक यानि कि असिस्टेन्ट सब इन्स्पेक्टर अफ पुलिस हामी यसलाई असाई पनि भन्छौँ एएसआई असाई पाँचौँ रहेको छ प्रहरी नायक निरीक्षक जसलाई हामी सब इन्स्पेक्टर अफ पुलिस भन्छौँ एसआई वा हामी यसलाई सही भन्छौँ छइों रख से प्रहरी निरीक्षक यानी कि पुलिस इंसपेक्टर सातौं प्रहरी नायब उपरीक्षक यानी कि डीएसपी डिप्यूटी सुपरिटेन्डेन्ट अफ पुलिस आठ प्रहरी उपरीक्षक यानी कि सुपरिटेन्डेन्ट अफ पुलिस जिस हम एसपी भो नौ नंबर में रहकर वरिष्ठ प्रहरी उपरीक्षक सीनियर सुपरिटेन्डेन्ट अफ पुलिस यानी कि एसएसपी एसपी दसों नंबर में रहे प्री नाब महानिरीक्षक डिप्यूटी इंसपेक्टर जेनरल अफ पुलिस यानी कि डीआईजी एगारो नंबर में रहकर प्रहरी अतिरिक्त महानिरीक्षक यानि कि एडिशनल इन्सपेक्टर जेनरल अफ पुलिस यानि कि एआईजीपी र बाह्रौँ नम्बरमा रहेको छ प्रहरी महानिरीक्षक यानि कि इन्सपेक्टर जेनरल अफ पुलिस यानि कि आइजिपी यो त थियो तलदेखिबाट माथिसम्मको पदको श्रेणी यदि तपाईँलाई माथिदेखि तलसम्म क्रमै शुद्ध भन्नु भन्यो भने यसलाई ठ्याक्कै अपोजिट उल्टो गरेर तपाईँले भन्न सक्नुहुन्छ यो त थियो तलदेखि माथिसम्म वा माथिदेखि तलसम्मको पदहरू अब हामी लागौँ प्रहरीको श्रेणीतर्फ प्रहरी सेवामा निम्न बमोजिम पद तथा श्रेणीको व्यवस्था गरिएको छ प्रहरी सेवामा दुई श्रेणीहरू रहेको छन् जसमध्येमा पहिलो रहेको छ राजपत्राङ्कित र दोस्रो रहेको छ राजपत्र अनाङ्कित अब हामी सुरुमा लागौँ राज पत्राङ्कित श्रेणीमा कुन कुन पदहरू पर्दछन् कमा रहेको छ विशिष्ट श्रेणी जसमा प्रहरी महानिरीक्षक र प्रहरी अतिरिक्त महानिरीक्षक पर्दछन् खमा रहेको छ प्रथम श्रेणी जसमा प्रहरी नायब महानिरीक्षक र प्रहरी वरिष्ठ उपरीक्षक पर्दछन् र गमा रहेको छ द्वितीय श्रेणी द्वितीय श्रेणीमा प्रहरी उपरीक्षक र प्रहरी नायब उपरीक्षक पर्दछन् र घमा रहेको छ तृतीय श्रेणी जसमा प्रहरी निरीक्षकहरू पर्दछन् यो त थियो पहिलो राजपत्राङ्कित श्रेणी अब दोस्रो श्रेणीतर्फ लागौँ जस दोस्रोमा रहेको छ राजपत्र अनङ्कित श्रेणी राजपत्र अनङ्कित श्रेणीमा निम्न पदहरू पर्दछन् क प्रथम श्रेणीमा रहेको छ प्रहरी नायब निरीक्षक ख द्वितीय श्रेणीमा रहेको छ प्रहरी सहायक निरीक्षक ग तृतीय श्रेणीमा प्रहरी हलदार पर्दछन् घ चतुर्थ श्रेणीमा प्रहरी जवान पर्दछन् भने गमा श्रेणीविहीन प्रहरी कार्यालय सहयोगी वा शोषरह पर्दछन् र साथीहरू तपाईँले हेरेर पक्कै पनि थाहा भइसक्नु भयो यो पदको क्रम कसरी रहन्छ र यसमा श्रेणी कसरी रहन्छ भनेर तपाईँले देखिसक्नुभयो र बाँकी रह्यो कुन दर्जानी चिन्ह कसको हो भन्ने कुराको जानकारी त्यसको लागि मैले छुट्टै एउटा भिडियो बनाउँदैछु र यो च्यानलमा आउँदैछ तपाईँले यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नु होला र साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्दैछ यदि यो भिडियो मन परिरहेको छ भने यो च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक गर्नुहोला नजिकै रहेको बेलायकनलाई प्रेस गरेर अल बटन क्लिक गर्न नभुल्नुहोला र सल्लाह सुझाव तथा प्रतिक्रियाहरूलाई कमेन्ट बक्समा पक्कै पनि बताउन नभुल्नुहोला अब हामी अगाडि बढौँ र अब हामी लाग्छौँ चौथो भागतिर चौथो भागमा चाहिँ तपाईँलाई कुनै पनि रेन्डम टाइपको क्वेसनहरू सक्छ जस्तै कि मैले तपाईँलाई यहाँनिर सबै बताइदिइसकेँ तपाईँको पाठ्य पुस्तकसँग सम्बन्धित एन नियमसँग सम्बन्धित तपाईँको पद तथा श्रेणीसँग सम्बन्धित आउने कोइसनहरू त्यहाँनिर मैले बताइदिइसकेँ ती बाहेक पनि अन्य क्वेसनहरू आउँछन् जुन क्वेसनहरूमा चाहिँ कोही सामान्य ज्ञानतिरबाट आउन सक्छन् वा तपाईँको काम कर्तव्यलाई लिएर आउन सक्छ वा तपाईँको चाहिँ जस्तै कि सँग सम्बन्धित रहेर आउन सक्छ ती आउने केही क्वेसनहरूलाई पनि मैले यहाँनिर समावेश गरिदिएको छु र यस्तो टाइपले तपाईँले तयारी गरेर जान सक्नुहुनेछ अब हामी लागौँ त्यतातिर नेपालको राष्ट्रिय गान गाउनुहोस् वा सुनाउनुहोस् भनेर क्वेसन सक्छ त्यसपछि तपाईँले राष्ट्रिय गान गाउन सक्नुहुन्छ त्यसपछि तपाईँलाई प्रदेशसँग सम्बन्धित सामान्य संवन्द जानकारीहरू सक्छ जस्तै कि प्रदेश नम्बर एकमा कतिवटा जिल्लाहरू छन् तपाईँले भन्न सक्नुहुन्छ चौधवटा जिल्लाहरू छन् प्रदेश नम्बर एकको मुख्यमन्त्री को रहेको छ भनेर सोधिन सक्छ वा प्रदेश नम्बर एकसँग सम्बन्धित कुनै जानकारी सोधिन सक्छ वा तपाईँको प्रदेशको बारेमा सोध्न सक्छ वा पाँच प्रदेशमध्येमा कुनै पनि चिजको सोध्न सक्छ त्यसको बारेमा विशेष जानकारी लिएर जानुहोला र अर्को क्वेसन तपाईँ अबको दस वर्षमा के बन्न चाहनुहुन्छ भनेर सोधिन सक्छ यस्तो अवस्थामा चाहिँ तपाईँले कसरी एन्सर दिन सक्नुहुन्छ भनेदेखि तपाईँले यहाँनिर यो दस वर्ष भनेको लङ टर्म गोल नै पर्दछ लङ टर्म अवधिभित्रमा तपाईँ के गर्न चाहनुहुन्छ भनेर तपाईँले व्यक्त गर्न सक्नुहुनेछ यसमा चाहिँ तपाईँले यसरी एन्सर दिन सक्नुहुनेछ मानौ कि तपाईँ प्रहरी जवानको लागि अहिले जानुभएको छ भनेदेखि तपाईँले यो जवानभित्र रहेर चाहिँ एकदम राम्रोसँग काम गर्नेछु र म आफूले आफूलाई सधैँ अपडेट राख्नेछु र यो कामको लागि पोक्त भएपछि योभन्दा अगाडिको पदको लागि म प्रयास गर्नेछु भनेर तपाईँले यसरी नै एन्सर दिन सक्नुहुन्छ वा तपाईँ अहिले पढिरहनु भएको छ र तपाईँ अर्को अर्को पोधको लागि अलरेडी ए दिइरहनु भएको छ भने त त्यसलाई तपाईँले बताउन सक्नुहुन्छ यहाँनिर तपाईँलाई यस्तो क्वेसन आउन सक्छ नेपालको संविधानमा कति भाग धारा अनुसूची छ बताउनुहोस् भनेर सोध्न सक्छ यसमा तपाईँले बताउन सक्नुहुन्छ पैँतिस भाग तिन धारा र नौ अनुसूचीहरू छन् और और को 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 र अर्को क्वेसन नेपालको संविधान कहिले जारी भयो भनेर सोधिन सक्छ र यसको सही उत्तर हो विक्रमसम्म दुई हजार बहत्तर असोस्तिन र तपाईँलाई अर्को क्वेसन दुई हजार बहत्तर सालको भूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा थियो भनेर सोध्न सक्छ यसको सही उत्तर हो गोर्खा र अर्को क्वेसन पन्ध्र दिन अगाडिको देशको राजनीतिको बारेमा बताउनुहोस् भनेर यसरी क्वेसन सक्छ ओ पन्ध्र दिन वा एक महिनाको सक्छ तपाईँले एक महिना वा पन्ध्र दिन अगाडिदेखिबाट के के भइरहेको छ इन्टरभ्यूमा जानुभन्दा अगाडि एकचोटि सरसर्ती त्यसको बारेमा बुझ्नु होला तपाईँलाई पक्कै पनि समय सामयिक चिजको बारेमा थाहा होला यसको बारेमा तयारी गरेर जानुहोला र अर्को क्वेसन नेपालको प्रथम प्रधान को हुन् यसको सही उत्तर हो भीमसेन थापा र अर्को क्वेसन नेपालको राष्ट्रिय रङ कुन हो यसको सही उत्तर हो सिमरिक र अर्को क्वेसन एसियाको तारा भनेर कसलाई चिनिन्छ यसको सही उत्तर हो गौतम बुद्ध र अर्को क्वेसन नेपालको पहिलो शहीद को हुन् यसको सही उत्तर हो लखन थापा र अर्को क्वेसन विश्वको सबैभन्दा ठुलो महादेश कुन हो यसको सही उत्तर हो एसिया र अर्को क्वेसन पुलिस र जेल नभएको देश कुन हो यसको सही उत्तर हो आइसल्यान्ड र अर्को क्वेसन काठको काम गर्ने व्यक्तिलाई के भनिन्छ यसको सही उत्तर हो सिकर्मी र अर्को क्वेसन प्रहरी कर्मचारीले पाउने विधा वा किसिमहरू कति छन् भनेर यसरी क्वेसन सोधिन सक्छ र साथीहरू यिनै थिए आजको यो जानकारी आजको यो जानकारी हजुरलाई कस्तो लाग्यो र मैले प्रहरी अन्तर्वार्तामा सोध्न सक्ने ऱ्यान्डम क्वेसन एन्ड एन्सरहरूलाई यो च्यानलमा राखिदिएको छु यो च्यानलमा गएर हेर्न सक्नुहुन्छ यो डिस्क्रिप्सन बक्समा नि सर आइबडन गएर नि तपाईँले चेक गर्न सक्नुहुनेछ यहाँनिर सोधिने ऱ्यान्डम क्वेसनहरूलाई चाहिँ मैले कोइसन तथा एन्सरहरूलाई नै त्यहाँ समावेश गरिदिएको छु र यो च्यानलभित्र थुप्रै इन्टरभ्यू कोइसन एन्ड एन्सरहरू छन् त्यसलाई पनि तपाईँले गएर एकचोटि चेक गर्नु होला किनकि कुनै पनि इन्टरभ्यूमा जाँदाखेरि तपाईँले यदि अलरेडी सुनेको कोइसन आयो भनेदेखि त्यसले तपाईँलाई धेरै सहयोग गर्नेछ र यो बेस्ट तरिकाले इन्टरभ्यूको तयारी कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी पनि मैले यो च्यानल राखिदिएको छु यो च्यानलमा गएर ती भिडियोहरूलाई नि हेर्न सक्नुहुनेछ तपाईँलाई अन्तर्वार्तामा सफलताको शुभकामना हस्त धन्यवाद